सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाकेले जिल्लाको बढैयाताल गाउँपालिकाका जनप्रतिनिधिहरू र स्थानीय तहका कर्मचारीहरूलाई स्थानीय तहमा नीतिहरूको संस्थागत विकासका लागि एक दिने छलफल कार्यक्रमको आयोजना गरेको छ। गाउँपालिकाको नीतिहरूको संस्थागत विकासका लागि विगतमा गरेका राम्रा काम र आगामी दिनमा सुधार गर्दै लैजानुपर्ने पक्षहरूमा जनप्रतिनिधि विभिन्न शाखाका प्रमुख नागरिक समाज पत्रकार लगायतसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको पारस्परिक जवाफदेहिता परियोजनाका कार्यक्रम संयोजक टेकनाथ आचार्यले बताए। एकदमै ढिला भइसकेको छ, यो कुरामा हामी ढिला गर्न हुँदैन भन्ने कुरो चाहिँ आज छलफल भएको छ, आजको यो निष्कर्ष चाहिँ पुगेको छ। यो कार्यपालिका सदस्यज्यूहरूले, प्रशासकीय अधिकृतज्यूहरूले, त्यसपछि हाम्रो उपाध्यक्षज्यूले यसमा कमिटमेन्ट गर्नुभएको छ र यसरी एउटा स्थानीय तहमा एउटा बनाएका नीतिहरूको छलफल गर्ने एउटा चाहिँ परम्परा संस्कृतिको चाहिँ विकास भएको कुरा म यहाँ राख्छु। स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यकाल लगभग अन्तिम चरणमा पुगेको छ। देशमा पहिलो पटक संघीयतामा जाँदा विभिन्न किसिमका अन्यलहरू सिर्जना भएका थिए। स्थानीय तहका लागि आवश्यक नीति नियमहरू बनाउन निकै कठिन रहेको बढैयाताल गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष सुन्दरमान श्रेष्ठको भनाइ छ। वडाध्यक्ष एउटा सामान्य कुरोमा चाहिँ पटक पटक चाहिँ गाउँपालिका धाउनुपर्ने, लेखामा धाउनुपर्ने, स्टोरमा धाउनुपर्ने, हाम्रो चाहिँ सेवाग्राहीहरूले चाहिँ सेवा नपाएर थाकेर वाक्क भएर अनि वार्डमा गएर हामीलाई चाहिँ भन्नुपर्ने, हामी फेरि आएर चाहिँ हामीले गरिदिनुपर्ने, यो प्रक्रियालाई प्रशासनले चाहिँ अलिकति सुधार गर्छ भन्ने मैले चाहिँ आशा लिएको छु। कार्यक्रममा स्थानीय तहमा कस्ता खाले नीतिहरू निर्माण गरी स्थानीय तहलाई सञ्चालन गर्नुपर्छ भन्ने विषयको प्रस्तुति सूचना र मानव अधिकार अनुसन्धान केन्द्रका अध्यक्ष अधिवक्ता विश्वजित तिवारीले गरेका थिए। गाउँपालिका उपाध्यक्ष दीपा गौतमले स्थानीय सरकारको कार्यक्रम बजेट सञ्चालनका लागि पनि नीति नियम नभई नहुने भएकाले बनाएर अगाडि बढिरहेको बताए। र अहिले हाम्रो बढैयाताल गाउँपालिकामा नीति तथा कार्यक्रम एकदमै लोकप्रिय गुणस्तरीय, साँच्चै भन्नुपर्दा बढैयाताल गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि 753 गाउँपालिका नगरपालिका मध्येमा सबैभन्दा उत्कृष्ट नीति पक्कै पनि हाम्रो बढैयाताल गाउँपालिकाको होला, यहाँहरूले चाहिँ पढ्न सक्नुहुनेछ। यसै गरी सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाकेका उपाध्यक्ष कृष्ण मुरारी शर्माले स्थानीय तह मार्फत सञ्चालन हुने कार्यक्रम, विनियोजन हुने बजेटहरू नागरिकले सजिलै थाहा पाउन सक्ने गरी व्यवस्थित बनाउनु पर्ने सुझाव दिए। सहयोग प्राप्त गरून्, उनलाई सोध्नु नपरोस् भनेर हामीले जुन यहाँ आजकोमा जुन हो सबै वेबसाइटमा पनि जुन हो गाउँपालिका राखोस् भन्ने हाम्रो चाहना छ। यसबाट के छ भने हाम्रो गाउँपालिकाका जति नागरिकहरू छन् ती पनि सचेत हुन्छन्, उनले पनि जान्न पाउँछन् कति क्षेत्रमा कहाँ हामीले खर्च गऱ्यौँ, कति बजेट आएको थियो, त्यो बजेटको सदुपयोग भयो कि भएन, कति खर्च भयो, के भयो, त्यो सम्पूर्ण कुरा यसबाट जुन हो जनताले थाहा पाउँछन्। कार्यक्रममा सहभागी अधिकांश जनप्रतिनिधिहरूले अहिले निर्माण भएका नीति नियममा सुधार गर्नुपर्ने पक्षहरूलाई ध्यानमा राखेर स्थानीय तहका कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।